यहाँ दुईवटा स्थानीय चरा हुन्छ, स्थानीय चराहरू उसको माउ हामी आँदाखेरि उडेर गयो, आँ गर्दैछ, हेर्नुहोस् डरेर जस्तो गइरहेछ, तर हामी केही पनि गर्दैनौँ। यस्तो सानो धुलो छ, यो चाहिँ खर्क भन्छ यसलाई, यो खर्कमा यस्तो चराहरूको भेटिन्छ। म फेरि तपाईँलाई चराको धुलोतिर लाँदैछु, तपाईँको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु चराको बच्चाहरू कस्तो गर्छ भनेर। हेर्नुहोस् बिचराहरू डराए, आफ्नो आमा कता छ बिचराहरूको, चरालाई माया पनि गर्नुपर्छ। औ सानो सानो ओह हेर्नुहोस् न, विभिन्न झाडीले छेकिरहेछ, तपाईँहरू अहिले जे प्रश्न देख्नुभयो होला, ऊ हेर्नु आँ गरे भिजेर डराएको हो यो, सम्भवतः खान खोजे, चारा खान पनि खोजे होला, भोक पनि लाग होला। यतिखेर करिब 8:30 हुन लागेको छ बिहानको, हिमाली भेगमा यस्तो चराहरू देख्न पाइन्छ। औला हेर्नुहोस् र यहाँ चाहिँ ठुलो खर्क छ पाटन जस्तो, यस्तो चराहरू त यहाँ हेर्न पाइरहन्छ है, यो स्थानीय रैथानी चरा हो, रैथानी चरा हो, यो चाहिँ उच्च हिमाली भेगमा पाइने, करिब करिब हामी 2700 मिटरको उचाइमा छौँ। आज हिमौसम खुल्या हुनाले दोलखाको यो यो ठाउँहरूको अलिकति बताइदिन्छ, यो कुन कुन ठाउँ छ? यो हामी उयो देखिया चाहिँ यो सुरी छ, सुरी यो देखेको चाहिँ सुरी हो, त्यहाँ झ्याकु भन्ने पनि गाउँ हो, अनि यो यो तल यो यो गाउँ चाहिँ मेरो औँलो देखिया चाहिँ मस्तिङ मस्तिङ भन्ने गाउँ छ, अनि यतापट्टि चाहिँ ठुला ठुला पहाड छन्। हामी चाहिँ हाइकको क्रममा यो ठाउँमा रोकेका छौँ, घाम लाग्यो हुनाले घामको किरण यस्तो छ, अलिअलि बादल पनि लागेको छ, ठुलो खर्क छ, हेर्नुहोस् यसलाई चाहिँ खर्क भनिन्छ, कस्तो मजाको खर्क छ यहाँ।